नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको लागि मूल्य र शोधनान्तर स्थिरता कायम गर्ने मूलभूत उद्देश्यका साथ ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। यस बैंकले आर्थिक वर्ष 2059-60 देखि मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। यस श्रृङ्खलामा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति 24औं रहेको छ। आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिमा अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा, आर्थिक तथा वित्तीय स्थिति एवं परिदृश्यको विश्लेषण, नीतिगत व्यवस्था र प्रमुख कार्यक्रमहरू समावेश गरिएको छ। यसका अतिरिक्त विदेशी विनिमय व्यवस्थापन, वित्तीय क्षेत्र सुधार एवं नियमन, भुक्तानी प्रणाली, लघु वित्त, वित्तीय पहुँच एवं ग्राहक संरक्षण र सम्पत्ति शुद्धिकरण निवारण लगायतका नीति तथा कार्यक्रमहरू समेत यस मौद्रिक नीतिमा समावेश गरिएको छ। विश्वको आर्थिक वृद्धि दरमा क्रमिक सुधार देखिए तापनि पछिल्लो समय भू राजनीतिक तनाव र कतिपय मुलुकको कठोर व्यापार नीतिको कारण अनिश्चितता बढेको छ। तथापि विश्व मुद्रास्फीतिमा क्रमिक सुधार आई कोभिड पूर्वको स्थितिमा पुग्न लागेको अन्तर्राष्ट्रिय मुद्रा कोषको विश्लेषण रहेको छ। सन् 2024मा 3.3%ले विस्तार भएको विश्व अर्थतन्त्र सन् 2025मा 2.8%ले मात्र बढ्ने प्रक्षेपण रहेको छ। विगत 3 वर्षदेखि विश्व मुद्रास्फीति घट्दै गएको छ। सन् 2024मा 5.7% रहेको विश्वको उपभोक्ता मुद्रास्फीति सन् 2025मा 4.3% रहने कोषको प्रक्षेपण रहेको छ। आर्थिक वृद्धि दर र मुद्रास्फीति दुवै न्यून रहेका विश्वका अधिकांश मुलुकहरूका केन्द्रीय बैंकहरूले आर्थिक विस्तारलाई सहयोग गर्न लचिलो मौद्रिक नीति अवलम्बन गर्न थालेका छन्। अर्थतन्त्र क्रमशः लयमा फर्कन थालेको छ। मुद्रास्फीति वाञ्छित सीमाभित्र रहेको छ। विप्रेषण आप्रवाह, विदेशी पर्यटक आगमन र निर्यातको बढोत्तरीले विदेशी विनिमय सञ्चिति बढेको छ। विगत 2 वर्षदेखि सङ्कुचनमा रहेका आर्थिक क्षेत्रहरू समेत विस्तार भए आर्थिक वृद्धि दर अघिल्लो वर्षको तुलनामा सुधार भएको छ। बैंकिङ क्षेत्रमा तरलता पर्याप्त रहेको कारण निक्षेप र कर्जाको भारित औसत ब्याज दरहरू घट्दो क्रममा रहेका छन्। औसत मुद्रास्फीतिभन्दा निक्षेपको औसत ब्याज दर उच्च रहेको छ। बढ्दो तरलता र घट्दो ब्याज दरको लाभ अर्थतन्त्रले लिन सक्ने स्थितिमा रहेको छ। वित्तीय क्षेत्रमा स्थायित्व कायम रहेको छ। तथापि बैंक तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा अनुपात तथा गैर बैंकिङ सम्पत्ति र कालो सूचीमा पर्नेहरूको संख्या बढ्दै गएकोले सजग रहनुपर्ने स्थिति छ। वित्तीय सेवामा नागरिकको गुणस्तरीय पहुँच अभिवृद्धि गर्न, साधनलाई पुँजी निर्माणमा प्रोत्साहित गर्न र वित्तीय प्रणाली स्वस्थ र सबल बनाउन नीतिगत, संरचनात्मक र कार्यगत सुधार आवश्यक देखिएको छ। यसका लागि तथ्य र संवादमा आधारित नीति निर्माण, अन्तर्राष्ट्रिय असल अभ्यास अनुरूपको विवेकशील नियमन, प्रभावकारी सुपरिवेक्षण र ग्राहक मैत्री बैंकिङ प्रणालीको विकासमा जोड दिनु आवश्यक छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाहरूबाट प्रभाव हुने सेवालाई क्रमिक रूपमा विशिष्टीकृत गर्दै बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण र कार्यदायरामा पुनरावलोकन गर्न आवश्यक देखिएको छ। उपर्युक्त पृष्ठभूमिमा मौद्रिक नीति तर्जुमा गर्दा अन्तर्राष्ट्रिय, राष्ट्रिय आर्थिक तथा वित्तीय स्थिति एवं परिदृश्य र यस बैंकको चौथो रणनीतिक योजनालाई आधार बनाइएको छ। नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को बजेट र 16औं योजनालाई समेत ध्यानमा राखिएको छ। त्यसैगरी नेपाल सरकारले गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन, मौद्रिक नीति सुझाव समिति, बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल र सरोकारवालाहरूबाट प्राप्त राय सुझाव समेतलाई मध्यनजर गरी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति तर्जुमा गरिएको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको कार्यान्वयन स्थिति। आर्थिक वर्ष 2081-82 को पहिलो 11 महिनासम्मको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रकाशन भइसकेको छ। प्रमुख परिसूचकहरू मात्र उल्लेख गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को पहिलो 11 महिनासम्म मुद्रास्फीतिको लक्ष्य 5% को हाराहारीमा राख्ने रहेकोमा 4.24% रहेको छ। मौद्रिक नीतिले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चिति कायम राख्ने लक्ष्य लिएकोमा 2082 जेठ मसान्तमा कायम रहेको सञ्चिति 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। 2082 जेठ मसान्तसम्ममा भारित औसत अन्तर्ब्याङ्क दर 3% कायम रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तर्ब्याङ्क दर 2082 जेठसम्ममा औसत 2.99% कायम भएको छ। त्यसैगरी ट्रेजरी बिल्सको भारित औसत ब्याज दर त्यसैको हाराहारीमा रहेको छ।
बैंक तथा वित्तीय संस्थाको अल्पकालीन ब्याज दरहरू क्रमशः घटिरहेका छन्। 2082 जेठमा वाणिज्य बैंकको औसत निक्षेप ब्याज दरहरू 4.29% रहेको छ। अन्य बैंकहरूको पनि सोही अनुरूप रहेको छ। त्यसै गरी 2082 जेठमा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याज दर 7.99% रहेको छ। निक्षेपको वास्तविक ब्याज दर धनात्मक रहेको छ। आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको कार्यदिशा, संरचना र मौद्रिक उपायको बारेमा अब म के भन्न चाहन्छु। कार्यदिशाको आधार वित्तीय प्रणालीमा अधिक तरलता कायम भई कर्जाको ब्याज दर घट्दै गएको पृष्ठभूमिमा समग्र मागमा सुधार हुँदै आएको छ। आर्थिक वर्ष 2081-82 मा मुद्रास्फीति 5.0% को हाराहारी कायम गर्ने उल्लेख भएकोमा 11 महिनासम्मको औसत मुद्रास्फीति 4.24% रहेको छ। त्यसै गरी न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चिति कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेकोमा 2082 जेठमा कायम सञ्चिति 14.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेको छ। यस बैंकले प्रक्षेपित र अपेक्षित मुद्रास्फीतिको अन्तर तथा विदेशी विनिमय सञ्चितिको आधारमा नीतिगत दर सम्बन्धी निर्णय लिँदै आएको छ। उपयुक्त सहज परिस्थितिमा समग्र माग अभिवृद्धि गर्न मौद्रिक नीतिको कार्यदिशा केही लचिलो बनाउन आवश्यक देखिएको छ। यसका साथै निक्षेपको वास्तविक ब्याज दर नकारात्मक हुन नदिनेतर्फ समेत ध्यान दिइएको छ। कोभिड महामारी पश्चात कुल गारस्थ उत्पादनमा कुल स्थिर पुँजी निर्माणको हिस्सा घट्दै गएको छ भने कुल स्थिर पुँजीमा निजी क्षेत्रको पुँजी निर्माणको अंश समेत न्यून हुँदै गएको छ। वित्तीय मध्यस्थता लागत र कर्जाको ब्याज दर न्यून हुँदा पनि पुँजी निर्माणमा अपेक्षित सुधार आउन नसकेको हुँदा अर्थतन्त्रका सबल अग्रपृष्ठ सम्बन्ध भएका एवं उत्पादन र पुँजी निर्माणमा प्रत्यक्ष योगदान गर्ने क्षेत्रतर्फ वित्तीय साधन परिचालनमा ध्यान दिनुपर्ने भएको छ। पर्याप्त तरलता र न्यून ब्याज दरका बावजुद कर्जा प्रवाह अपेक्षित रूपमा बढ्न नसकेकोले विवेकशील नियमन लगायतका नियामकीय व्यवस्थाहरूसँगको तादात्म्यता सहितको आर्थिक तथा मौद्रिक नीतिगत सुधारमा जोड दिनुपर्ने भएको छ। ब्याज दरहरू करिडोरको सीमाभित्र कायम राख्न ब्याज दर सम्बन्धी नीतिगत सुधारमा ध्यान दिनुपर्ने भएको छ। मौद्रिक नीतिको कार्यदिशा यस प्रकारको छ। सहज मुद्रास्फीति, सुविधाजनक विदेशी विनिमय सञ्चितिको स्थिति र परिदृश्यलाई मध्यनजर गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक लचिलो बनाइएको छ। यसबाट निजी क्षेत्रको पुँजी निर्माण र सरकारको आन्तरिक ऋण परिचालनको लागतमा समेत कमी आई आर्थिक गतिविधि अभिवृद्धि सहज हुने अपेक्षा गरिएको छ। विगत वित्तीय स्थायित्व कायम गर्दै कर्जाको पहुँच र गुणस्तर अभिवृद्धि तथा कर्जा अधिकेन्द्रीकरण कम गर्न मौद्रिक उपाय र विवेकशील नियमन लगायतका नियामकीय व्यवस्थाहरूमा तादात्म्यता कायम गरिएको छ। खुला बजार कारोबार एवं ब्याज दर करिडोरलाई थप सुदृढ बनाई मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाइएको छ। आर्थिक वर्ष 2082-83 मा 5.0% को हाराहारीमा मुद्रास्फीति र कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चिति कायम गर्दै नेपाल सरकारको बजेट वक्तव्यमा उल्लेख भए बमोजिम 6.0% को आर्थिक वृद्धि हासिल गर्न मौद्रिक तरलता र विदेशी विनिमय व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2082-83 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 13% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12% सम्म रहने प्रक्षेपण गरिएको छ। नेपाली रुपैयाँको भारतीय रुपैयाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अंकुशको रूपमा लिँदै आएकोमा यसलाई अन्तरिम लक्ष्यको रूपमा यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुला बजार कारोबार सञ्चालनलाई निरन्तरता दिइएको छ। बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दरलाई नीतिगत दरको हाराहारीमा कायम हुने गरी खुला बजार कारोबार सञ्चालन गरिनेछ। अब म मौद्रिक उपकरणहरूको बारेमा केही कुरा राख्न चाहन्छु। ब्याज दर कोरिडोरको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5% बाट घटाई 6% र ब्याज दर कोरिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3.0% बाट घटाई 2.75% निर्धारण गरिएको छ। नीतिगत दरलाई 5.0% बाट घटाई 4.5% कायम गरिएको छ। बैंक दरमा स्थायी तरलता सुविधा प्रदान हुने विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। बैंकिङ प्रणालीमा रहने संरचनागत प्रकृतिको तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यकता अनुसार नेपाल राष्ट्र बैंक ऋणपत्र निष्कासन गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूबीच गरिने अन्तर्ब्याङ्क कारोबारलाई थप व्यवस्थित
र पारदर्शी बनाई यथार्थ समयको कारोबार यस बैंकले प्रत्यक्ष अनुगमन गर्न सकिने गरी प्रणालीगत सुधार गरिनेछ। आगामी आर्थिक वर्ष 2082-83 को वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीति यस प्रकार छ। अर्थतन्त्र क्रमिक रूपमा लयमा फर्कन थाले पनि बैंक तथा वित्तीय संस्थामा निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्ति बढेको छ। यसबाट पुँजीकोषमा दबाव पर्न गई कर्जा लगानी क्षमता समेत प्रभावित भएको छ। ऋणीहरू कालो सूचीमा पर्ने क्रम बढ्दै गएको छ। तसर्थ बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी क्षमता बढाउने, कर्जा व्यवस्थापनलाई सहज बनाउने र पुँजीको सुदृढ बनाई वित्तीय स्थायित्व कायम गर्ने कार्य प्राथमिकतामा रहेको छ। साथै सम्पत्ति व्यवस्थापन कम्पनी स्थापनामा प्राथमिकता दिई बैंक तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्ति व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र न्यून ब्याज दरबाट अर्थतन्त्रले लाभ लिन सक्ने अवस्था छ। यसको लागि बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा स्वनियमनमा रही ऋणीको परियोजना, ज्ञान, सिप र क्षमताको विश्लेषणलाई उच्च प्राथमिकता दिनु आवश्यक छ। वित्तीय स्थायित्वको लागि अन्तर्राष्ट्रिय मापदण्डमा आधारित नियमनका व्यवस्थालाई लागू गर्दै क्रमशः अतिरिक्त नियमनहरू खुकुलो बनाउने र जोखिममा आधारित अनुगमन सुपरिवेक्षणलाई उच्च प्राथमिकतामा राखी कर्जा सम्बन्धी निर्णयमा बैंक तथा वित्तीय संस्थालाई थप जिम्मेवार बनाउनु आवश्यक छ। प्रविधिको तीव्र विकास र उपयोगसँगै वित्तीय प्रणाली नयाँ चरणमा प्रवेश गरेको छ। आधुनिक प्रविधिको विकासलाई आत्मसात गर्दै वित्तीय क्षेत्रमा नयाँ सिप, क्षमता र अवसरको सदुपयोग गर्नुपर्ने हुन्छ। यसका लागि संस्थागत विविधता कायम गरी वित्तीय साधन पहुँचयोग्य र प्रतिस्पर्धी बनाउन बैंक तथा वित्तीय संस्थाहरूलाई विशिष्टीकृत सेवा प्रदान गर्न प्रोत्साहन गर्न आवश्यक छ। आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको कार्यदिशासँग सामञ्जस्य हुने गरी विवेकशील नियमन एवं नियामकीय विदेशी विनिमय व्यवस्थापन, भुक्तानी प्रणाली र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित नीतिगत व्यवस्थाहरू यस प्रकार गरिएको छ। नियमन तथा सुपरिवेक्षण। दोस्रो, वित्तीय क्षेत्र रणनीति नेपाल सरकारबाट स्वीकृत भए पश्चात कार्यान्वयनमा ल्याइनेछ। निजी आवश्यक घर निर्माण गर्न वा खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण वा खरिद गर्दा यस्तो कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सक्ने व्यवस्था मिलाइनेछ। चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई कृषि, साना तथा घरेलु उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार र मिडिया हाउस लगायतको व्यवसायको प्रकृति र कर्जा भुक्तानी आम्दानी चक्रको आधारमा आवश्यकता अनुसार परिमार्जन गरिनेछ। विद्यमान कर्जाको वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था अध्ययन गरी पुनरावलोकन गरिनेछ। आवश्यकता अनुसार पुनरावलोकन गरिनेछ। कृषि तथा लघु, घरेलु, साना र मझौला व्यवसायमा कर्जा सहजीकरण गरी न्यून र मध्यम आय भएका घर परिवारको जीवनस्तर सुधारमा सहयोग पुर्याउने उद्देश्यले देहाय बमोजिमको व्यवस्था गरिनेछ। क, बैंक तथा वित्तीय संस्थाहरूले कृषि फसल, कृषियोग्य जमिन र कृषि व्यवसाय संरचनाको धितो आफैले मूल्याङ्कन गरी रु 10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरिनेछ। ख, यसरी प्रवाह हुने रु 10 लाखसम्मको कर्जाको ग्रेस अवधिमा न्यूनतम कर्जा नोक्सानी व्यवस्था गरिनेछ। र ग, बैंक तथा वित्तीय संस्थाहरूले खाद्यान्न, बाली, पशुपन्छी, माछा पालन लगायत कृषि व्यवसायसँग सम्बन्धित कार्यका लागि व्यक्ति वा व्यावसायिक फर्मलाई फसल तथा उत्पादनको प्रकृतिसँग तालमेल हुने गरी विभिन्न अवधि र प्रकृतिका कर्जा प्रवाह गर्न सक्ने व्यवस्थालाई थप सरलीकरण गर्दै कार्यान्वयनको प्रभावकारी अनुगमन गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले सिफारिस गरेका जातका कृषि उपजहरूको उत्पादन अभिवृद्धि गर्ने उद्देश्यका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने कर्जामा सहजीकरण गरिनेछ। हुलाकी राजमार्ग तथा मध्य पहाडी लोकमार्ग आसपासका क्षेत्रमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट खाद्य स्वच्छता स्तरीकरण लोगो सङ्केत लिएका होटेल तथा रेस्टुराँ र राजमार्ग लोकमार्गको मुख्य बजार आसपासका उद्योग व्यवसायहरूलाई प्रवर्धन गर्न उक्त क्षेत्रका उद्योग व्यवसायहरूलाई प्रभाव हुने कर्जामा देहाय बमोजिमको व्यवस्थाहरू गरिनेछ। क, रु 3 करोडसम्म प्रभाव भएको कर्जालाई साना तथा मझौला उद्यममा प्रभाव भएको कर्जामा समावेश गरी तोकिएको क्षेत्रमा प्रभाव हुने कर्जामा गणना गर्ने व्यवस्था मिलाइनेछ। ख, यस्तो कर्जामा आधार दरमा बढीमा 2% बिन्दुसम्म मात्र प्रिमियम थप गरी कर्जा प्रवाह हुने व्यवस्था मिलाइनेछ।
जाजरकोट, रुकुम लगायतका भूकम्प प्रभावित क्षेत्रमा परियोजना रहेका व्यावसायिक कर्जा तथा उक्त क्षेत्रमा बसोबास गरिरहेका व्यक्तिहरूले लिएको कर्जा पुनर्तालिकीकरण या पुनर्संरचना गर्न चाहेमा बैंक तथा वित्तीय संस्थाले ऋणीको आवश्यकता र औचित्यको आधारमा ऋणीको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी बुझाउनु पर्ने ब्याज रकमको कम्तीमा 10% रकम असुल उपर गरी पुनर्तालिकीकरण या पुनर्संरचना गर्न सक्ने व्यवस्था मिलाइनेछ। ऊर्जा उत्पादनका क्षेत्रमा प्रवाह गरेको कर्जाको ब्याज पुँजीकरण गर्ने सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूबाट शेयर दित्वमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको विद्यमान एकल ग्राहक कर्जा सीमा रु 15 करोडबाट बढाई रु 25 करोड बनाइनेछ। चेक अनादरको कारण कालो सूचीमा पर्ने विद्यमान व्यवस्थामा नीतिगत सहजीकरण गरिनेछ। बैंकिङ क्षेत्रलाई थप प्रतिस्पर्धी, अनुशासित र जिम्मेवार बनाउन कर्जा, ब्याज दर र समष्टिगत नियमनमा सुधार गर्दै जोखिममा आधारित सुपरिवेक्षण प्रणालीलाई प्रभावकारी बनाइनेछ। वाणिज्य बैंकहरूको सम्पत्तिको गुणस्तरमा सुधार गर्न सम्पत्ति गुणस्तरको मूल्याङ्कन गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूको तरलता जोखिम न्यूनीकरण गरी स्थायित्व कायम गर्न अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार लिक्विडिटी कभरेज रेशियो LCR र नेट स्टेबल फन्डिङ रेशियो NSFR जस्ता व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन भए पश्चात कर्जा निक्षेप अनुपात सम्बन्धी नियामकीय व्यवस्थामा पुनरावलोकन गरिनेछ। नेपाल सरकारबाट स्वीकृति प्राप्त निकायमा दर्ता भई सञ्चालनमा रहेका जग्गा विकास तथा भवन निर्माणसँग सम्बन्धित फर्म कम्पनीलाई प्रभावित कर्जाको लागि पुनर्संरचना र पुनर्तालिकीकरण गर्नको लागि आवश्यक सहजीकरण गरिनेछ। हायर पर्चेज कर्जा दिने कम्पनीलाई स्वीकृति दिने नीतिगत एवं प्रक्रियागत व्यवस्थामा फिट एन्ड प्रोपर टेस्ट, कर्जाको ब्याज दर गणना, सेवा शुल्क लगायतका विषयहरूलाई समेटी उक्त नियामकीय व्यवस्थामा आवश्यक संशोधन गरिनेछ। नेपाल सरकारले तोकेको पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्यले स्थापना भएका निकायले वित्तीय स्रोत जुटाउन जारी गरेका डिबेन्चरमा बैंक तथा वित्तीय संस्थाले लगानी गर्न सकिने व्यवस्था मिलाइनेछ। यस बैंकबाट इजाजत प्राप्त ख वर्गका विकास बैंक र ग वर्गका वित्त कम्पनीहरूमा विगत लामो समयदेखि बासेल 2 र 3 अनुसारका न्यूनतम पुँजी, पर्याप्तता अनुपात लगायत विभिन्न नियामकीय मापदण्डहरू कार्यान्वयनमा रहेको सन्दर्भमा ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीहरूले प्राथमिक पुँजीको 15 गुणासम्म निक्षेप परिचालन गर्न सक्ने सीमा हटाइनेछ। बैंक तथा वित्तीय संस्थाले गैर बैंकिङ सम्पत्ति सकार गरेको 2 वर्षसम्म उक्त सम्पत्ति बापत सिर्जना भएको रेगुलेटरी रिजर्भको रकमलाई पूरक पुँजीमा गणना गर्न सक्ने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिमा सहजीकरण गर्ने उद्देश्यले यस बैंकको स्वीकृतिमा आवश्यकता अनुसार पुँजी बढाउन सक्ने व्यवस्था गरिनेछ। सहुलियतपूर्ण कर्जाको प्रभावकारी कार्यान्वयनमा सहजीकरण गरिनेछ। औपचारिक वित्तीय प्रणालीबाट विप्रेषण आय भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने र सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने विषयमा आवश्यक सहजीकरण गरिनेछ। बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापनमा सघाउ पुर्याउने उद्देश्यले सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापनाको लागि आवश्यक ऐन र नियमको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिनेछ। समस्याग्रस्त हुने अवस्थामा पुगेका बैंक तथा वित्तीय संस्थाहरूको समस्याको पहिचान गरी सुधारात्मक कारबाही गर्ने उद्देश्यले कार्यान्वयनमा विदेशी विनिमय व्यवस्थापन सम्बन्धी विदेशी लगानी आकर्षण गर्न वाणिज्य बैंक मार्फत विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धिमा सहजीकरण हुने गरी नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली संशोधन गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूले गर्ने नन डेलिभरेबल फरवर्डमा कायम प्राथमिक पुँजीको 20% को सीमालाई वृद्धि गरी 25% गरिनेछ। भारत बाहेक अन्य मुलुकहरूको भ्रमणमा जाने नेपाली नागरिकहरूलाई हाल प्रतिपटक अमेरिकी डलर 2500 सम्म सटै सुविधा उपलब्ध गराउने व्यवस्था रहेकोमा वृद्धि गरी अमेरिकी डलर 3000 कायम गरिनेछ। बंगलादेश र श्रीलङ्का लगायत विदेशी मुद्राको कारोबार बढ्दै गएको मुलुकहरूका मुद्रालाई परिवर्त्य विदेशी मुद्राको सूचीमा थप गर्दै लगिनेछ। भुक्तानी प्रणाली सम्बन्धी सबल र सुरक्षित भुक्तानी प्रणालीको विकास गरी विद्युतीय माध्यमबाट हुने कारोबार र वित्तीय पहुँच अभिवृद्धि गरिनेछ। भुक्तानी प्रणालीलाई थप सबल, सक्षम
र सुरक्षित बनाउन यस क्षेत्रमा हुने नवीन अभ्यास तथा प्रवर्धन गर्न रेगुलेटरी स्यान्डबक्स सञ्चालनमा ल्याइनेछ। सम्पत्ति शुद्धिकरण निवारण। फाइनेन्शियल एक्सन टास्क फोर्स FATF को सघन निगरानी सूचीबाट मुक्त हुन नेपाललाई प्राप्त कार्ययोजना बमोजिमका कार्य सम्पन्न गर्न सम्बद्ध निकायहरूबीच प्रभावकारी समन्वय गरिनेछ। यस बैंकसँग सम्बन्धित राष्ट्रिय रणनीति तथा कार्ययोजनाको पूर्ण कार्यान्वयनको लागि निगरानी, अनुसन्धान र कारबाहीलाई थप सबल बनाइनेछ। एसिया प्यासिफिक समूह APG ले प्रकाशन गरेको नेपालको तेस्रो चरणको पारस्परिक मूल्याङ्कन प्रतिवेदनमा उल्लिखित नियमनकारी निकायहरूसँग सम्बन्धित प्राथमिकताका कार्यहरू प्रायोरिटी एक्सन्स र सुधारका सुझावहरू रिकमेन्डेड एक्सन्स प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। वित्तीय जानकारी इकाइबाट सम्बन्धित निकायमा सम्प्रेषण गर्ने फाइनेन्शियल इन्टेलिजेन्सलाई स्वचालित बनाई अनुसन्धान कार्यको प्रभावकारिता अभिवृद्धिमा सहजीकरण गरिनेछ। वित्तीय समावेशता र ग्राहक हित संरक्षण। बैंक तथा वित्तीय संस्था एवं अन्य वित्तीय सेवा प्रदायकको ग्राहक पहिचान KYC विवरण राष्ट्रिय परिचय पत्र मार्फत प्राप्त गर्न सहजीकरण गरिनेछ। ग्राहकले कुनै एक बैंकमा विवरण अद्यावधिक गरे पश्चात आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने पूर्वाधारको विकासका लागि समेत सहजीकरण गरिनेछ। ग्रामीण क्षेत्रमा ऋणीहरूसँग निरन्तर संवादमा रहने उद्देश्यले ऋणीसँग नेपाल राष्ट्र बैंक कार्यक्रम सञ्चालन गरिनेछ। बैंक तथा वित्तीय संस्थाले विद्यमान कानुनी प्रक्रिया अन्तर्गत रही आफ्नो कर्जा नियमित गर्दा तथा असुली लगायतका कार्य गर्दा देखिएका अवांछित गतिविधिबाट सिर्जित जोखिम निरूपणको लागि नेपाल सरकारका सम्बन्धित निकायसँग आवश्यक समन्वय गरिनेछ। अन्त्यमा यस मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको तर्जुमामा सहयोग पुर्याउने नेपाल सरकारका निकायहरू, उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू, बैंक तथा वित्तीय संस्थाहरू, मौद्रिक नीति सल्लाहकार समिति, बैंकिङ क्षेत्र सुझाव कार्यदल, विद्वत वर्ग, सञ्चार माध्यम लगायत सबै सरोकारवालाहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै यस मौद्रिक नीतिमा व्यवस्था गरिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा सदा झैं सबैको सहयोग रहने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।